हजुरहरूले सन्डेमा चटपटे खानुहुन्छ भने म आज चटपटे खान लागेको छु। आज हाम्रो अति धेरै काम हुन्न साथीहरू, त्यही भएर फर्स्टमा प्याज काट्छु। ल्याएको प्याज। चटपटे लभर को हुनुहुन्छ यसो कमेन्ट पनि गर्नु होला साथीहरू। चटपटे खाने भए पनि आउनु होला। म चटपटेको लागि तयारी गर्दैछु साथीहरू। आज धेरै दिनपछि चटपटे खान लागेको छौँ, तर हाम्रो यहाँ के भन्छन् वाइ यहाँ नजिक मिल्दैन नेपाली चाउचाउ, त्यही भएर टाढा गएर ल्याउनुपर्छ साथीहरू। अनि त्यही भएर पनि प्याज काटेँ। यो पनि धोएर राखेको हुँ। मिर्ची पनि 2टा मिर्ची हाल्छु साथीहरू। म त धेरै पिरो खान्छु साथीहरू। मलाई त टमाटर पनि लास्टै मनपर्छ, त्यही भएर हाल्छु। तपाईँहरू कसैलाई त मन पर्दैन होला चटपटेमा, मलाई मनपर्छ, त्यही भएर म टमाटर, काँक्रा अनि म्यागी हेर्नुहोस् चाउचाउ कोलाई मनपर्छ कमेन्ट गर्नुहोस् है साथीहरू। काँक्रोलाई पनि छिलिसकेँ साथीहरू। अब चाहिँ मैले धोएर काट्नेछु। अब काट्छु साथीहरू। यति ठुलो काँक्रो एउटा म एक्लै खाने हो, मेरो बुढोलाई चाहिँ चटपटे मन पर्दैन, त्यही भएर साथीहरू मलाई त लास्टै मनपर्छ साथीहरू। चटपटे भनेपछि त हुरुक्कै हुन्छु म। अब यो पनि कट भयो। अस्ति बानेर राखेको थिएँ, अनि खोल्नै गाह्रो भइरहेछ भने चटपटे पनि के राम्रो खाले चटपटे दिनु भएछ, अर्कै रहेछ। त्यत्तिकै उ जस्तै न, कति राम्रो हुन्थ्यो। यो आलु खासै राम्रो नहुँदो रहेछ साथीहरू। तपाईँहरू पनि चटपटे खाँदाखेरि यो आलु नल्याउनु होला, राम्रो नहुने रहेछ। यो अहिले लास्टमा हाल्छु। यिनीहरू सबै हाल्छु, मसलाहरू हाल्छु। यति भइसक्यो। अब मसलाहरू हाल्छु। धनिया पाउडर, मिर्ची पाउडर, सल्ट, नमक, यति नमक हाल्छु। अनि निम्बु त नहालेपछि त साथीहरू चटपटै भएन। चटपटे खाएको कोही फाइदा पनि भएन निम्बु नभएपछि।